आजको क्लासमा हामीहरू बीबीएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको युनिट 10 यानि कि म्यानेजिङ पोर्टफोलियो अर्थात् पोर्टफोलियो व्यवस्थापनको सम्बन्धमा छलफल गर्नेछौँ। र यो च्याप्टरबाट पनि हामीहरूलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम प्लस एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रोब्लम गरेर 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर यो च्याप्टरसँग जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। के हो त म्यानेजिङ पोर्टफोलियो भनेको अर्थात् पोर्टफोलियो व्यवस्थापन भनेको चाहिँ के हो त, यसको सम्बन्धमा अलिकति हामीहरू छलफल गरिहालौँ ल। र हामीहरूले यसै सब्जेक्ट यानि कि फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 4 मा पढ्दाखेरि त्यहाँनिर रिटर्न रिस्क एन्ड पोर्टफोलियो म्यानेजमेन्टको सम्बन्धमा छलफल गरेका थियौँ। पोर्टफोलियो के हो भन्ने सम्बन्धमा चाहिँ हामीहरूले युनिट 4 मै बुझिसकेको कुरा हो। कुनै पनि लगानीकर्ताले आफूसँग भएको जुन सम्पत्ति हुन्छ, आफूसँग भएको जुन रकम हुन्छ, आफूसँग भएको जुन पैसा हुन्छ त्यो चाहिँ एउटै मात्रै विकल्पमा लगानी नगरेर, एउटै मात्रै अल्टरनेटिभमा लगानी नगरेर दुई अथवा दुईभन्दा बढी अप्सनहरूमा, दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरेको छ भने त्यहाँ कुनै पनि लगानीकर्ताको पोर्टफोलियो भनिन्छ क्या। यसरी कुनै पनि लगानीकर्ताले आफूसँग भएको रकमलाई दुई अथवा दुईभन्दा बढी विकल्पमा लगानी गरेर पोर्टफोलियो बनाइसके पश्चात त्यो पोर्टफोलियोलाई चाहिँ इफेक्टिभ तरिकाबाट म्यानेजमेन्ट गर्दै जानुपर्ने हुन्छ, प्रभावकारी ढङ्गबाट पोर्टफोलियोको व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। र कुनै पनि लगानीकर्ताले आफूले जुन बनाएको त्यो पोर्टफोलियो छ, त्यो बनाएको पोर्टफोलियोलाई म्यानेजमेन्ट गर्नको लागि, बनाएको पोर्टफोलियोको व्यवस्थापन गर्नको लागि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नुपर्ने हुन्छ। कस्तो किसिमको पर्फर्मेन्स देखाइराखेको छ त, आफूले बनाएको पोर्टफोलियोले एकदम हायर किसिमको राम्रो पर्फर्मेन्स देखाइराखेको छ भने त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। मिडियम किसिमको पर्फर्मेन्स देखाइराखेको छ भने त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। लोअर किसिमको पर्फर्मेन्स देखाइराखेको छ भने त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। पोर्टफोलियोको पर्फर्मेन्सलाई चेक गरेर त्यो पोर्टफोलियोमा भएका विकल्पहरू बिक्री गर्ने हो कि अझै थप्ने हो भन्ने कुराको इन्भेस्टरले डिसिजन लिनुपर्ने हुन्छ। यसरी पोर्टफोलियोलाई प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्नको लागि पोर्टफोलियोको पर्फर्मेन्सलाई सुरुमा चेक गर्नुपर्ने हुन्छ। र पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नको लागि नि विभिन्न तरिकाहरू छन् क्या। पोर्टफोलियोमा भइरहेको रिटर्नलाई हेरेर पनि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सकिन्छ। पोर्टफोलियोको रिस्कलाई हेरेर पनि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सकिन्छ। र पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्ने सम्बन्धमा नै तीनजना अमेरिकन अर्थशास्त्रीहरू विलियम एफ शार्पे, ज्याक एल ट्रेनर र माइकल सी जेन्सन भन्ने यी तीनजना अमेरिकन अर्थशास्त्रीहरू, अमेरिकन इकोनोमिक्स्टहरूले छुट्टा छुट्टै सिद्धान्तहरू प्रतिपादन गरेका छन् क्या। यसरी यी तीनजना इकोनोमिक्सले प्रतिपादन गरेको जुन त्यो सिद्धान्त छ हैन, डेभलप गरेको जुन त्यो थ्योरिजहरू छ, त्यसको आधारमा पनि पोर्टफोलियोको पर्फर्मेन्सलाई चेक गरेर पोर्टफोलियोलाई व्यवस्थापन गर्न सकिन्छ। आजको क्लासमा चाहिँ हामीहरू यही कुराहरू सिक्छौँ ल। कस्तो किसिमको पोर्टफोलियोले कस्तो किसिमको पर्फर्मेन्स देखाइराखेको छ, पहिले त्यो पर्फर्मेन्स चेक गर्छौँ। पर्फर्मेन्स चेक गरिसके पछाडि त्यहाँभन्दा पछाडि म्यानेजमेन्ट सम्बन्धमा हामीहरू पोर्टफोलियोको व्यवस्थापन सम्बन्धमा डिसिजन दिने काम गर्छौँ। यानि कि हामीले के डिस्कस गऱ्यौँ भने पोर्टफोलियोलाई यति बुझ्नु पर्यो ल। त्यो अगाडि भनेको कुरा अहिले नसम्झिँदा पनि हुन्छ यो च्याप्टर, किनभने सजिलो छ क्या। कति सजिलो छ भन्ने कुरा अहिले म भन्दिनँ, एकछिनमा प्रोब्लम सल्भ गर्न थालिसकेपछि आफै पनि थाहा पाइहाल्नुहुन्छ कति सजिलो छ भन्ने कुरा। हामीहरूको च्याप्टरको नामै म्यानेजिङ पोर्टफोलियो अथवा पोर्टफोलियोको व्यवस्थापन हो। पोर्टफोलियोको व्यवस्थापन गर्नको लागि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नुपर्ने हुन्छ। सुरुमा त्यति बुझ्नु पर्यो ल। र पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नका लागि पोर्टफोलियोको रिटर्नलाई पनि हेर्न सक्छौँ हामीहरू। पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नका लागि रिस्कलाई पनि हेर्न सक्छौँ। अब रिस्क अन्तर्गत त हामीहरूको एउटा टोटल रिस्क हुन्छ हैन, एउटा टोटल रिस्क हुन्छ। टोटल रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छ। अर्को भनेको हामीहरूको रिस्क पर युनिट अफ रिटर्न भन्ने हुन्छ। रिस्क पर युनिट अफ रिटर्नलाई कोफिसिएन्ट अफ भेरिएसनले मेजर गर्छौँ हैन, मेजर गर्छ। त्यसैगरी अर्को सिस्टमेटिक रिस्क यानि कि बेटा कोफिसिएन्ट भन्ने हुन्छ क्या। रिटर्नलाई हेरेर पनि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सक्छौँ, रिस्कलाई हेरेर पनि हामीहरू पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सक्छौँ। र तीनजना अमेरिकन अर्थशास्त्रीहरू विलियम एफ शार्पे, ज्याक एल ट्रेनर र माइकल सी जेन्सन हो। त्यो तीनजना इकोनोमिक अर्थशास्त्री, अमेरिकन अर्थशास्त्री
अर्थशास्त्रीहरूले चाहिँ छुट्टा छुट्टै थ्योरिजहरू डेभलप गरेको छन्। उनीहरूले डेभलप गरेको थ्योरिजको आधारमा पनि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सक्छौँ र यो तीनवटा तरिकाहरूमध्ये नि रिटर्नलाई हेरेर कसरी पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्ने सम्बन्धमा हामीहरू डिस्कस गरिहाल्छौँ। रिस्कलाई हेरेर कसरी पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सकिन्छ, राम्रो हो कि नराम्रो हो कि लगानीलाई बढाउने कि लगानीलाई घटाउने भन्ने कुराको पनि डिसिजन दिन सक्छौँ। तर यो च्याप्टरमा फेरि हामीहरू यो रिस्कहरू क्याल्कुलेसन गर्न सिक्दैनौँ ल। रिस्क अन्तर्गत हामीले टोटल रिस्क यानि कि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यो हामीले त्यो च्याप्टर 4 मै पढिसकेकै कुरा हो होइन। अनि अर्को कोफिसिएन्ट अफ भेरिएसन सिबी रिस्क पर युनिट अफ रिटर्नको सम्बन्धमा पनि हामीले यो निकाल्ने तरिका अगाडि नै सिकिसकेकै छ। यसमा अब हामीहरूलाई प्रब्लम नहोला। अर्को सिस्टमेटिक रिस्क बेटा कोफिसिएन्ट निकाल्ने सम्बन्धमा पनि हामीहरूले अगाडिकै च्याप्टरहरुमा छलफल गरिसकेको भएको कारणले गर्दा फेरि हामीहरू यिनीहरू टुल्सहरू निकाल्न चाहिँ सिक्दैनौँ ल। र अब म गएँ सबैभन्दा सुरुमा रिटर्नलाई ल। रिटर्नलाई हेरेर कसरी पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्न सकिन्छ भन्ने सम्बन्धमा अलिकति लेखिहालौँ। होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ क्या हामीहरूलाई नि। कति सजिलो छ यो सबै हामीले अगाडि नै पढिसकेकै कुराहरू अब रिपिट हुन्छन् क्या। ज्यादातर यो च्याप्टरमा सबै पढिसकेकै कुराहरू रिपिट हुँदै जान्छन्। होल्डिङ पिरियड रिटर्न भन्छ ल। होल्डिङ पिरियड रिटर्न भन्छ हो। यो होल्डिङ पिरियड रिटर्नलाई HPR ले डिनोट गरिन्छ। अब होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि नि हामीले कुनै एउटा सर्टेन समयमा अथवा वर्षको सुरुमा भनेर बुझौँ न, कुनै वर्षको सुरुमा हामीले 10,000 रुपैयाँ लगानी गरेका थियौँ अरे। यहाँ हेर्ने ल, कुनै एउटा विकल्प छ हामीसित, कुनै एउटा अल्टरनेटिभ रहेछ। हामीले वर्षको सुरुमा हामीसित भएको जम्मा पैसा 10,000 रुपैयाँ लगानी गरेका थियौँ अरे। यो सुरुमा लगानी गरेको भ्यालु V0 हुन्छ होइन। र यसलाई वर्षको अन्तिममा गएर हामीहरूले होइन 12,000 मा बिक्री गरेछौँ। र अब बोन्डहरुमा लगानी गर्दाखेरि इन्ट्रेस्टहरु आउँछ, शेयरहरुमा लगानी गर्दाखेरि डिभिडेन्डहरु आउँछ। यो त हामीहरूलाई थाहा छँदैछ। ड्युरिङ द पिरियड यहाँबाट 2,000 रुपैयाँ फेरि डिभिडेन्ड आयो अरे। अब एकमुष्ट यस्तो इन्फर्मेसन दिएको हुन्छ क्या हामीहरूलाई। वर्षको सुरुमा हामीले यति लगानी गर्यौं, वर्षको अन्तिममा गएर अथवा एउटा सर्टेन पिरियड त्यसलाई होल्ड गरिसके पश्चात, एउटा सर्टेन पिरियड पश्चात गएर त्यसलाई यतिमा बिक्री गर्यौं र त्यहाँबाट यति डिभिडेन्ड प्राप्त गरेका छौं भनेर यस्तो खालको इन्फर्मेसन दिएको छ भने हो, त्यस्तो अवस्थामा होल्डिङ पिरियड रिटर्न अथवा रेट अफ रिटर्न निकाल्नको लागि V1 माइनस V0 प्लस C1 का मुनि V0 भन्ने यो फर्मुला एप्लाई गरिदिन्छौँ। यसरी हामीहरू होल्डिङ पिरियड रिटर्न निकाल्न सक्छौँ ल। होल्डिङ पिरियड रिटर्न निकालिसके पछाडि अब पर्फर्मेन्स चेक भइहाल्यो। धेरै होल्डिङ पिरियड रिटर्न आएको छ भने त्यसले राम्रो पर्फर्मेन्स गरिराखेको छ, अलिकति कम्ती होल्डिङ पिरियड रिटर्न आएको छ भने कम्ती पर्फर्मेन्स गरिराखेको छ, मिडियम किसिमको पर्फर्मेन्स गरिराखेको पनि हुन सक्छ। हो, यसरी कस्तो किसिमको पर्फर्मेन्स आएको छ त होल्डिङ पिरियड रिटर्नलाई हेरेर पनि त्यो राम्रो छ कि लगानी नराम्रो छ भनेर त्यसको पर्फर्मेन्स हामीहरू चेक गर्न सक्छौं। र यो होल्डिङ पिरियड रिटर्न भनेको बिफोर ट्याक्स होल्डिङ पिरियड रिटर्न हो। जुन यो हामीले होल्डिङ पिरियड रिटर्न निकालेका छौं यसमा चाहिँ करको समायोजन गरेको हुँदैन, ट्याक्सको एडजस्टमेन्ट गरेको हुँदैन। त्यही भएर 2 नम्बरमा हामीले आफ्टर ट्याक्स होल्डिङ पिरियड रिटर्न निकाल्न पनि सिक्नुपर्ने हुन्छ। आफ्टर ट्याक्स होल्डिङ पिरियड रिटर्न भन्छ क्या। होल्डिङ पिरियड रिटर्न HPR मात्रै लेखिने मैले, HPR। आफ्टर ट्याक्स HPR निकाल्नका लागि जुन यो बिफोर ट्याक्स HPR छ यो ट्याक्स घटाउनु भन्दा अगाडिको होल्डिङ पिरियड रिटर्न हो क्या। जुन हामीले मास्तिर होल्डिङ पिरियड रिटर्न निकाल्यौं यहाँनिर ट्याक्सको एडजस्टमेन्टको कुरा भएको छैन। त्यही भएर आफ्टर ट्याक्स होल्डिङ पिरियड रिटर्न निकाल्नका लागि, ट्याक्स घटाइसके पछाडिको होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि आफ्टर ट्याक्स होल्डिङ पिरियड रिटर्न इज इक्वल टु बिफोर ट्याक्स होल्डिङ पिरियड रिटर्न टाइम्स 1 माइनस ट्याक्स भनेर यसरी हामीहरूले आफ्टर ट्याक्स होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्ने हुन्छ। यो त भयो हामीहरुको सिम्पल क्याल्कुलेसन भयो। हामीहरुलाई यस्तो खालको इन्फर्मेसन दिएको हुन्छ, वर्षको सुरुमा अथवा कुनै एउटा सर्टेन पिरियडको सुरुमा यति लगानी गरेको छ, वर्षको अन्तिममा गएर त्यसको भ्यालु यति वृद्धि भएर यति पुगेको छ, बढेर यति पुगेको छ र त्यहाँबाट डिभिडेन्ड अथवा इन्ट्रेस्टहरु यति प्राप्त गरेका छौं भनेर यस्तो खालको सिम्पल इन्फर्मेसन हामीलाई दिएको अवस्थामा यसरी हामीहरूले होल्डिङ पिरियड रिटर्न क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब यसको अतिरिक्त कहिलेकाहीँ हामीहरूलाई के भनिदिन्छ भने
हामीहरूले कुनै वर्षको सुरुमा यहाँ हेर्नु ल कुनै वर्षको सुरुमा हामीहरूले 10,000 रुपैयाँ लगानी गर्यौं अरे सुरुमा गरेको लगानी चाहिँ 10,000 रुपैयाँ छ अरे हैन वर्षको सुरुमा लु मानिलिउँ 2080 सालको सुरुमा 2080 सालको सुरुमा हामीहरूले 2080 सालको 1 महिना 1 गते चाहिँ हामीहरूले 10,000 रुपैयाँ लगानी गर्यौं अरे अब हामीहरू एकदमै खतरा किसिमको लगानीकर्ता हौं भने एकदमै राम्रो किसिमको इन्भेस्टर हौं भने एकचोटी लगानी गरेर त्यतिकै त बस्ने कुरा आउँदैन हामीहरूको पुरै लाइफै लगानीसँग सम्बन्धित भइराखेको छ भनेदेखि त अब एकचोटी मात्रै यति वर्षको सुरुमा लगानी गर्ने त्यतिकै छोडिदिने घरमा सुतेर बस्ने त्यस्तो कुरा त आउँदैन नि त बेला बेलामा यो लगानीलाई परिमार्जन गरी पनि राखेका हुन्छन् लगानीकर्ताहरूले ल मानिलिउँ 2080 सालको सुरुमा 10,000 लगानी गरेको छ अरे अब यो 2080 सालको ल 3 महिना 1 गते गएर ल 3 महिना 31 गते भनिदिउँ न 2080 सालको 3 महिना 31 गते गएर यो 10,000 मध्ये यो 10,000 चाहिँ एउटै मात्रै ठाउँमा लगानी गरेको थिएन अरे लु मानिलिउँ 10,000 रुपैयाँ चाहिँ हामीहरूले एउटै ठाउँमा मात्रै लगानी गरेको थिएन अरे 10,000 मध्ये कुनै ठाउँमा 2,000 लगानी गरेको थियो अरे कुनै अर्को ठाउँमा 3,000 लगानी गरेको थियो अरे कुनै अर्को ठाउँमा 5,000 लगानी गरेको थियो अरे हो यो 10,000 रुपैयाँ पैसा चाहिँ हामीले 3 ठाउँमा लगानी गरेका थियौं अरे मानिलिउँ क्या सपोज 2080 सालको सुरुमा अनि 2080 सालको 3 महिना 31 गते गएर हो यो जुन 2000 छ नि यसले चाहिँ राम्रो परफर्मेन्स गरेको छैन अथवा ज्यादा रिटर्न यसले दिइरहेको छ र एउटा रिटर्नको एउटा म्याक्सिमम पोइन्टमा यो पुगिसकेको छ यहाँ भन्दा बढी नाफा हुने हामीहरूको कुनै एक्सपेक्टेसन छैन भने अब यसलाई बेचिदिउँ अरे हामीहरूले यसलाई के गरिदिउँ अरे हामीहरूले बेचिदिउँ अरे ल सेल गरिदिउँ अरे 2080 सालको 3 महिना 31 गते हामीहरूले यो 2000 लाई बेचिदिउँ अरे यो 2000 लाई बेचिदिउँ अरे अब यो 2000 लाई बेच्दाखेरि 2000 लाई बेच्दाखेरि 4000 मा बेचिदिउँ अरे यो 2000 बराबरको हामीहरूको जुन लगानी थियो नि 10,000 मध्येको जुन 2000 बराबरको हामीले लगानी गरेका थियौं यो 2000 को लगानीलाई चाहिँ हामीहरूले बेचिदिउँ अरे बेच्दाखेरि कतिमा बेचिदिउँ अरे 4000 मा बिक्री गरिदिउँ अरे भनेर यसरी दिएको हुन्छ अनि त्यसैगरी अर्को हामीहरूको ल 2080 सालको ल 7 महिना 31 गते गएर 7 महिना 31 गते हेर्ने ल ध्यान दिएर यसरी नै इन्फर्मेसन हामीलाई दिएको हुन्छ 7 महिना 31 गते गएर 2080 सालको 7 महिना 31 गते गएर अब अघि हामीले यो 10,000 मध्येको यो जुन 2000 लगानी गरेका थियौं त्यसलाई 4000 मा बेचिदिएका थियौं अरे अब फेरि 2080 सालको 7 महिना 31 गते गएर फेरि हामीले लगानी गर्यौं अरे र अब लगानी गर्दाखेरि हामीले 7,000 लगानी गर्यौं अरे र अब 2080 सालको अन्तिममा पुग्दाखेरि 2080 सालको 12 महिना 31 गते हो यो 2080 सालको अन्तिममा पुग्दाखेरि हामीहरूको टोटल भ्यालु चाहिँ 15,000 भयो अरे भनेर हो यस्तो खालको इन्फर्मेसन दिएको हुन्छ क्या हामीहरूलाई अलिकति गज्याङ गुजुङ जस्तो छ तर यहाँनेरि ध्यान दिएर हेर्नु भयो भने भरे हिसाबमा त समस्या हुँदैन र यहाँनेरि अलिकति बुझ्न बाँकी रह्यो भने त्यो हिसाबबाट पुरै छर्लङ्ग पनि हामीहरू भइहाल्छौं केही छैन सिम्पल क्याल्कुलेसन हुन्छ जस्तै 2080 सालको सुरुमा हामीले कुनै ठाउँमा 10,000 रुपैयाँ लगानी गरेका छौं अरे त्यो 10,000 रुपैयाँ चाहिँ एकै ठाउँमा मात्रै लगानी गरेका रहेन रहछौं 10,000 मध्ये 2,000 चाहिँ एक ठाउँमा लगानी गरेका रहछौं अनि 3,000 अर्को ठाउँमा लगानी गरेका रहछौं फेरि 5,000 अर्कै ठाउँमा लगानी गरेका रहछौं 5 3 ले 8 2 ले 10,000 पुगेको थियो अब यो जुन 10,000 मध्येको यो जुन 2,000 लगानी गरेका छौं 2,000 लगानीले चाहिँ एकदमै म्याक्सिमम लेभलको प्रॉफिट कमाइसक्यो भने अब त्यसलाई हामीहरू बिक्री गरिदिन्छौं परफर्मेन्स चेक गर्दै जाँदा हामीले त्यो पायौं अरे जस्ट एउटा एजुम्सन त हो ठ्याक्कै त्यति नहुन पनि सक्छ म्याक्सिमम भयो भन्ने हामीले अनुमान लगाएका थियौं अब यहाँ भन्दा माथि चाहिँ जाँदैन भनेर हामीले बिक्री गर्यौं तर भोलिका दिनमा गएर त्यो भन्दा माथि जान पनि सक्छ जुवा तास खेले जस्तै त हो यो सबै कारोबार लगानी भनेको पनि हैन अनुमान गर्ने अनि अनुमान गरेर त्यही अनुसारको कदम चाल्ने न हो यहाँ हेर्ने त जम्मा 2080 सालको सुरुमा हामीले 10,000 लगानी गरेका रहछौं 10,000 मध्ये 2,000 एक ठाउँमा 3,000 एक ठाउँमा 5,000 एक ठाउँमा लगानी गरेका रहछौं अब यो 2,000 बराबरको लाई चाहिँ हामीले बिक्री गरिदिउँ अरे कहिले भने 2080 सालको 3 महिना 31 गते बिक्री गरिदिउँ अरे हो यो 2,000 बराबरको लाई बिक्री गरिदिउँ अरे यो जुन 2,000 छ हामीले यहाँ छ नि 2,000 हो त्यो 2,000 बराबरको लाई चाहिँ कतिमा बिक्री गरेछौं 4,000 मा बिक्री गरेछौं अरे भनेर भनिदिन्छ अनि बिक्री गरिसकेपछि फेरि 2080 को 7 महिना 31 गते गएर फेरि 7,000 बराबरको फेरि लगानी हामीले थप्यौं अरे भनिदिन्छ क्या फेरि लगानी थप्यौं भनिदिन्छ र 2080 को 12 महिना 31 गते अब यो सबै सुरुमा गरेको लगानी बेचेको फेरि किनेको गर्दै जाँदा वर्षको अन्तिममा पुग्दाखेरि ल 16,000 मात्रै हैन 20,000 भनिदिउँ ल वर्षको अन्तिममा पुग्दाखेरि हामीहरूको टोटल भ्यालु कति पुग्यो अरे
वर्षको अन्तिममा 2080 सालको 12 महिना 31 गते पुग्दाखेरि हाम्रो भ्यालु चाहिँ जम्मा कति पुगेछ 20,000 पुगेछ हो। अब यस्तो खालको इन्फर्मेसन दियो, सुरुमा यति लगानी गरेको छ, फेरि एउटा सर्टेन पिरियड पछाडि गएर बेचो, फेरि एउटा सर्टेन पिरियड पछाडि गएर किनो र अन्तिममा भ्यालु यति पुगेको छ भनेर हो यसरी हामीहरूलाई क्वेसन दिन्छ भने त्यस्तो अवस्थामा होल्डिङ पिरियड रिटर्न अन पोर्टफोलियो भनेर हामीहरूले निकाल्नु पर्ने हुन्छ। के निकाल्नु पर्छ अरे होल्डिङ पिरियड रिटर्न अन पोर्टफोलियो, होल्डिङ पिरियड रिटर्न अन पोर्टफोलियो भन्छ ल, एचपिआर अन पोर्टफोलियो, होल्डिङ पिरियड आरइटियुआरएन रिटर्न अन पोर्टफोलियो भन्छ ल, होल्डिङ पिरियड रिटर्न अन पोर्टफोलियो। मैले यसको चाहिँ अलिकति तलतिर लेखिदिएँ फर्मुला। होल्डिङ पिरियड रिटर्न अन पोर्टफोलियो निकाल्नका लागि रियलाइज क्यापिटल गेन प्लस अनरियलाइज क्यापिटल गेन प्लस करेन्ट इन्कम C1 डिवाइडेड बाई E0 इनिशियल इक्विटी इन्भेस्टमेन्ट प्लस NF इन्टु आइपी का मुनि 12 माइनस फेरि WF इन्टु WP का मुनि 12 भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। अब सुरुमा फर्मुला देख्दा त के न के जस्तो लाग्छ हामीहरूलाई, तर त्यस्तो केही अप्ठ्यारो छैन है, त्यस्तो केही अप्ठ्यारो यो फर्मुला छैन। अब यसको अलिकति हामीहरू क्याल्कुलेसन बुझ्दै जान्छौँ ल। अब हेर्ने त पहिले यो भनेको के हो म सुरुमा लेखाउँछु अनि फेरि उताको त्यो एक्जाम्पलबाट यहाँ कसरी त्यसलाई पुट गर्ने भन्ने कुराको सम्बन्धमा पनि हामीहरू छलफल गरिहालौँ। भरे न्युमेरिकल प्रोब्लममा हामीहरूलाई नि सजिलो हुन्छ। यहाँ हेरौँ त यिनीहरू भनेको के हो भने यो माथि दिएको छ नि आरसिजी भनेको REALIZED रियलाइज क्यापिटल गेन भन्छ क्या, रियलाइज क्यापिटल गेन भन्छ आरसिजी भनेको। त्यसै गरी UCG भनेको अनरियलाइज क्यापिटल गेन भन्छ, अनरियलाइज क्यापिटल गेन भन्छ। अनि यो C1 भनेको करेन्ट इन्कम भन्छ ल, C1 भनेको करेन्ट इन्कम भन्छ। करेन्ट इन्कम भनेको हामीहरूको शेयरमा लगानी गरेको छ भने डिभिडेन्डबाट प्राप्त हुने इन्कम, अनि बोन्डहरुमा लगानी डिबेन्चरहरुमा लगानी गरेको छ भने इन्ट्रेस्टबाट प्राप्त हुने इन्कमलाई करेन्ट इन्कम भनेर भनिन्छ। सजिलो छ है, ध्यान दिएर चाहिँ हेर्दै जाम। अनि E0 भनेको इनिशियल इक्विटी इन्भेस्टमेन्ट INITIL इनिशियल इक्विटी इन्भेस्टमेन्ट भन्छ ल, इन्भेस्टमेन्ट भन्छ यो E0 भनेको। NF भनेको न्यू फन्ड भन्छ के अरे, N भनेको न्यू, F भनेको फन्ड, E भनेको इक्विटी सम्झिने, E भनेको E बाट इक्विटी, E बाट एलिफेन्ट होइन। अब हामीले बुझ्नु पर्यो E बाट इक्विटी परिवर्तन भइरहेको क्या। अब NF भनेको न्यू फन्ड भनेर आउँछ, हेर्ने न्यू फन्ड भनेर आउँछ। N भनेको न्यू, F भनेको फन्ड भयो। अनि त्यसै गरी IP भनेको नम्बर अफ मन्थ इन पोर्टफोलियो भन्छ, के भन्छ नम्बर अफ मन्थ इन पोर्टफोलियो भन्छ, पोर्टफोलियो भन्छ ल, नम्बर अफ मन्थ इन पोर्टफोलियो। WF भनेको W बाट विथड्र, F बाट फन्ड भन्छ, WF भनेको विथड्र फन्ड भन्छ ल हामीहरूलाई। अनि WP भनेको नम्बर अफ मन्थ विथड्रन इन पोर्टफोलियो भन्छ, नम्बर अफ मन्थ विथड्रन फ्रम पोर्टफोलियो भन्छ ल। अब यो विस्तृतमा यहाँ डिटेलमा अब छलफल गरिसके पछाडि यो बुझ्नका लागि पनि हामीहरूलाई केही समस्या हुँदैन। अब यसरी यो कुरा हामीले यति लेखिसके पछाडि अब बिस्तारै हामीहरू बुझ्दै जाऊँ के भनेको के रहेछ भन्ने कुरा। यहाँ सुन्नु होला, अब ध्यान दिएर सुन्नु होला। हामीले यहाँ फर्मुलामा सबैभन्दा सुरुमा लेखेका छौँ नि, सबैभन्दा सुरुमा लेखेका छौँ हेर्नु त रियलाइज क्यापिटल गेन भनेर, RCG। रियलाइज क्यापिटल गेन भनेको के हो त यो पहिले बुझिहालौँ। रियलाइज क्यापिटल गेन भनेको यहाँ हेर्नु त हामीले वर्षको सुरुमा 10,000 रुपियाँ लगानी गरेका थियौँ। अब कुनै वर्षको सुरुमा हामीहरूले जम्मा यानि कि टोटल इन्भेस्टमेन्ट कति गरेका छौँ,
त्यसलाई E0 ले डिनोट गरिन्छ भने वर्षको सुरुमा अथवा कुनै सर्टेन पिरियडको सुरुमा हामीले गरेको जुन त्यो जम्मा लगानी छ त्यसलाई E0 ले डिनोट गरिन्छ भने हाम्रो लागि E0 भनेको कति हजार रहेछ 10,000 रहेछ। एउटा भ्यालु आइहाल्यो हामीहरुको E0 को भ्यालु आइहाल्यो। कुनै सर्टेन पिरियडको सुरुमा हामीहरूले जम्मा अब धेरैवटा ठाउँमा लगानी गर्न त गर्यौं तर त्यो सबै ठाउँमा गरेको लगानीलाई जोड्दाखेरि एकमुष्ट कति बराबरको लगानी गरेका छौं त्यसलाई E0 इनिशियल इक्विटी इन्भेस्टमेन्ट भनेर भनिन्छ। इनिशियल इक्विटी इन्भेस्टमेन्ट भनेको E0 हुन्छ। एउटा भ्यालु हामीहरुको आइहाल्यो E0 को भ्यालु आइहाल्यो हैन। अब यहाँ भन्दा पछाडी यो C1 ला आकोलाई मैले यसरी ट्याक्क राइट लगाइदिए एकछिनको लागि। अनि यो C1 भनेको यो पनि सिम्पल हामीलाई दिएको हुन्छ। C1 भनेको चाहिँ हामीले लगानी गरिसके पछाडी त्यो क्वेशनमै अनिवार्य भनेकै हुन्छ कि यति करेन्ट इन्कम प्राप्त गरेको छ भनिदिन्छ क्या। करेन्ट इन्कम भनेको डिभिडेन्डहरु अनि इन्ट्रेस्टहरुबाट जुन प्राप्त हुन्छ इन्कमहरु त्यसलाई करेन्ट इन्कम भनेर भनिन्छ। त्यही भएर लगानी गरिसके पश्चात हामीले डिभिडेन्ड अथवा इन्ट्रेस्टहरु एकमुष्ट रूपमा यति भ्यालु प्राप्त गरेको छ भनेको छ भने त्यसलाई के भनिदो रहेछ करेन्ट इन्कम C1 भनेर भनिन्छ। त्यो पनि हामीलाई क्वेशनमै दिएकै हुन्छ। करेन्ट इन्कम यति भयो, इन्ट्रेस्ट रिसिभ यति भयो अथवा डिभिडेन्ड रिसिभ यति भयो हो यस्तो शब्दहरु क्वेशनमा छ भनेदेखि त्यसलाई के भनिदो रहेछ C1 भनिन्छ। अब रह्यो रियलाइज क्यापिटल गेन को कुरा गरौं। रियलाइज क्यापिटल गेन को कसरी हुन्छ भने जस्तै यहाँ हेर्ने ल यो सुरुमा गरेको थियो 10,000 लगानी 10,000 मध्ये कुनै ठाउँमा 2,000 कुनै ठाउँमा 3,000 कुनै ठाउँमा 5,000 थियो। अब भरे गएर यहाँ सुन्नु होला यो 2,000 को लाई त हामीले बेच्यौं हो। त्यो 2,000 को लाई बेच्दाखेरि नि 2,000 भ्यालु बराबरको लाई बेच्दाखेरि 4,000 मा बेच्यौं अरे। त्यही भएर यदि हामीले जुन गरेको लगानीलाई बेचेको भन्ने कुरा आउँछ नि हो त्यो बेचिसके पछाडी भएको नाफालाई रियलाइज क्यापिटल गेन भनेर भनिन्छ। यहाँ नोक्सानीको कुरा चाहिँ दिएको हुँदैन। बेचिसके पछाडीको जुन नाफा हुन्छ त्यसलाई रियलाइज क्यापिटल गेन भनेर भनिन्छ RCG भनेर भनिन्छ। जस्तै हामीले यो 10,000 मध्येकै 2,000 लाई बेच्यौं तर 2,000 मै होइन 4,000 मा बेच्यौं भने 2,000 को लाई यो 2,000 को लाई 4,000 मा बेच्यौं भने त 2,000 नाफा भयो नि त। 2,000 भ्यालु बराबरको लगानीलाई 4,000 मा बेच्यौं भने त्यहाँनेरि 2,000 नाफा भयो हो। त्यो बेच्दाखेरिको नाफालाई रियलाइज क्यापिटल गेन भनिन्छ। रियलाइज क्यापिटल गेन को कुरा पनि भयो के अरे 10,000 मध्येको यो 2,000 जुन लगानी थियो त्यो 2,000 को लगानीलाई बेच्यौं बेच्दाखेरि 4,000 मा बेच्यौं। सुरुमा गर्दाखेरि 2,000 लगानी थियो हामीहरुको त्यो 2,000 भ्यालु बराबरको लगानीलाई 4,000 मा बेच्यौं भने त 2,000 ज्यादा नाफा खाएर बेचेछौं नि त हो। त्यो 2,000 नाफालाई चाहिँ के भनिन्छ रियलाइज क्यापिटल गेन भनेर भनिन्छ। ध्यान दिने ल रियलाइज क्यापिटल गेन पनि भयो। अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भने सुन्नु होला अब हामीहरूले यो 2,000 रुपैयाँलाई त झिकेर बेच्यौं। अब यो 2,000 रुपैयाँको त हामीहरुको घट्यो कि घटेन लु भन्नु त 2,000 रुपैयाँ हामीहरुको घट्यो कि घटेन 2,000 रुपैयाँ यो 10,000 मध्येको 2,000 रुपैयाँलाई त बेच्यौं सक्यो। अब हामीहरुसित त त्यो छैन हामीले त्यसलाई झिकेर बेचेको हो क्या। त्यही भएर 2,000 भ्यालु बराबरकालाई झिकेर बेच्यौं भनेको। जस्तै एउटा पसलमा हामीहरु गयौं ल यो पसलको र्याकहरु भयो हो। यो पसलको र्याकमा यहाँनेरि ल बिस्कुट छ अर्को बिस्कुट छ अर्को बिस्कुट छ अर्को बिस्कुट छ। पसलेले यो एउटा बिस्कुटलाई झिकेर बेच्यो भने अब यो बिस्कुट त यहाँबाट घट्यो नि त झिकेर बेच्नु पर्यो नि त गयो नि त। त्यही भएर हो यो 2,000 रुपैयाँको झिको अब घट्यो झिकेर बेचेको कारणले गर्दा जुन यो 2,000 रुपैयाँ जति भ्यालु बराबरको झिकेर बेच्छ नि त्यसलाई विथड्र फन्ड भनेर भनिन्छ। विथड्र फन्ड कति झिकेर बेचेछ 2,000 यहाँको 2,000 झिकेर बेचेछ भने त्यो विथड्र गर्यो विथड्र गरेछ भन्ने बुझ्नु पर्यो ल। त्यसलाई 4,000 मा बेच्दाखेरि त्यो 2,000 रुपैयाँ रियलाइज क्यापिटल गेन भएको छ तर वास्तवमा त 2,000 लाई झिकेर बेचेको छ नि त। त्यो जति भ्यालु बराबरको झिकेर बेचेको छ हो जति भ्यालु बराबरको झिको त्यसलाई विथड्र फन्ड WF भनेर भनिन्छ। त्यो पनि समस्या नहोला। अनि त्यसैगरी अर्को
डब्लुपी भनेको विथड्र पिरियड, ध्यान दिने ल, बिस्तारो आइहाल्छ। डब्लुपी भनेको विथड्र पिरियड। अब झिकेर बेच्यो नि, झिकेर बेचिसके पछाडि अब एउटा वर्षको समाप्त हुन कति महिना बाँकी छ, यहाँ हेर्ने त, डब्लुपी भनेको नम्बर अफ मन्थ विथड्रन फ्रम पोर्टफोलियो। हामीले जब त्यो विथड्र गर्यौं नि, जब झिकेर बेच्यौं नि, झिकिसके पछाडि अब बाँकी महिना कति छ त, वर्ष सकिन भनेपछि 2080 को 3 महिना 31 गते हामीले झिकेर बेच्यौं। 2080 को 3 महिना 31 गते झिकेर बेचिसके पछाडि अब वर्ष सकिन, यानी कि 12 महिना पुग्न कति, 3 महिना 31 गते हो भने 3 महिना सक्यो, 4 5 6 7 8 9 10 11 12, बाँकी 9 महिना रहेछ भनेर त्यो विथड्र पिरियड हामीले गर्नुपर्ने हुन्छ। जम्मा 12 महिनामा 9 महिना अब बाँकी रहेछ वर्ष सकिनका लागि भनेर हामीले त्यो निकाल्नु पर्ने हुन्छ ल, विथड्र पिरियड निकाल्नु पर्ने रहेछ, त्यो पनि भइहाल्यो। डब्लुएफ भनेको विथड्र फन्ड, जम्मा 2000 भ्यालु बराबरको झिकेर बेचेका छौं हामीले, 2000 को झिक्दाखेरि त्यो विथड्र फन्ड भयो हामीहरुको 2000। डब्लुपी भनेको नम्बर अफ मन्थ विथड्रन फ्रम पोर्टफोलियो। अब विथड्र गरिसकेपछि बाँकी कति महिना रह्यो त वर्ष सकिनको लागि, त्यसलाई के भनिन्छ, विथड्र पिरियड भनिन्छ। नम्बर अफ मन्थ विथड्रन फ्रम पोर्टफोलियो डब्लुपी भनेर भनिन्छ। कति सजिलो, 3 महिना 31 गते छ भने 4 5 6 7 8 9 10 11 12, उता बाँकी रहेको पिरियड लेख्नु पर्यो है, यसरी लेख्नु पर्यो, यो पनि भयो। अब अर्को छ हामीहरुको, यो पनि बुझौं ल, यो एनएफ भनेको न्यू फन्ड, न्यू फन्ड भनेको नयाँ लगानी कति गरेका छौं। जस्तै यो 2080 को 7 महिना 31 गते गएर फेरि इन्भेस्ट गर्यौं भनेर अघि हामीले भन्दै थियौं हैन, 2080 को 7 महिना 31 गते गएर फेरि हामीले लगानी गरेछौं हो, त्यो चाहिँ न्यू फन्ड भयो क्या। फेरि कति लगानी हामीले थप्यौं नि, फेरि कति लगानी हामीले थपेका छौं, त्यसलाई के भनिन्छ, न्यू फन्ड भनेर भनिन्छ। एनएफ भनेको न्यू फन्ड, कति लगानी थपेका रहेछौं, 7000 लगानी थपेका रहेछौं भने त्यसलाई के भनिन्छ, न्यू फन्ड भनेर भनिन्छ। भने आईपी भनेको नम्बर अफ मन्थ इन पोर्टफोलियो। अब त्यो नयाँ फन्ड हामीले थपिसके पछाडि वर्ष पूरा हुन कति महिना छ त, कति महिना बाँकी रह्यो, यहाँ हेर्ने त, नयाँ फन्ड हामीले फेरि नयाँ इन्भेस्टमेन्ट गर्यौं 7000, त्यो न्यू फन्ड भयो। अब कति महिना बाँकी छ त वर्ष सकिन, 7 महिना 31 गते थपेका रहेछौं, 7 महिना सक्यो, 8 9 10 11 12, जम्मा अब 5 महिना बाँकी छ भने 5 का मुनि 12, 12 महिनामा अब 5 महिना चाहिँ त्यो वर्ष सकिन्जेलसम्ममा त्यो पोर्टफोलियोमा त्यो फन्ड रहिरहन्छ भन्ने हुन्छ क्या। त्यो लम्बाइ चौडाइ केही बुझ्नु पर्दैन, त्यो नयाँ फन्ड थपिसके पछाडि कति महिना बाँकी रह्यो त वर्ष सकिनको लागि, त्यसलाई नि के भनिन्छ, आईपी भनेर भनिन्छ। त्यो आईपी पनि भयो हैन। यो डब्लुपी भनेको पनि यो हामीले विथड्र गरिसके पछाडि वर्ष सकिन कति महिना बाँकी छ, अघि यहाँनेरि पनि त हेर्नु त, यो हामीले झिकेर बेच्यौं नि, विथड्र गरेर बेच्यौं नि, 2000 विथड्र गरेर बेच्यौं, 3 महिना 31 गतेमा विथड्र गरेर बेच्यौं, 4 5 6 7 8 9 10 11 12, बाँकी 9 महिना बाँकी रह्यो, यहाँ पनि त्यही लेख्ने। अब थपिसकेपछि पनि कति महिना बाँकी छ वर्ष सकिन, त्यो बाँकी रहेको महिना हामीले लेख्नु पर्ने हुन्छ। अब एउटा केले झुक्याउँछ भने यो अनरियलाइज क्यापिटल गेन भन्छ क्या, एउटा रियलाइज क्यापिटल गेन, अर्को अनरियलाइज क्यापिटल गेन भन्ने हुन्छ। रियलाइज क्यापिटल गेन भनेको चाहिँ के हो त भनेदेखि, यदि हामीले बेच्यौं भने बेचिसके पछाडि कति नाफा हुन्छ, त्यसलाई रियलाइज क्यापिटल गेन भनेर भनिन्छ। बेचिसके पछाडि हामीले बेच्यौं, बेचिसके पछाडि त वास्तविक नाफा हामीले रियलाइज गर्न पायौं नि त, हामीहरुको पकेटमा नाफा आइसक्छ भने 2000 बराबरकोलाई बेच्दा 4000 मा बेच्यौं भने 2000 रुपैयाँ नाफा रहेछ हो, त्यो नाफा त हामीले रियलाइज गर्न सक्छौं, हामीहरुसँग आइपुग्यो, त्यसलाई रियलाइज क्यापिटल गेन भनियो हैन। अब अनरियलाइज क्यापिटल गेन भनेको चाहिँ हामीले यदि बेचेनौं भने पनि कहिलेकाहीँ त्यो मूल्य वृद्धि भइराख्या हुन्छ, हामीहरुको इन्भेस्टमेन्टको भ्यालु चाहिँ बढिराख्या हुन्छ। बेचेनौं भने पनि जुन त्यो भ्यालु बढिराखेको हुन्छ त्यसलाई अनरियलाइज क्यापिटल गेन भनेर भनिन्छ। बेचिसकेपछि जुन त्यो हाम्रो हातमा नाफा आइपुग्छ त्यसलाई रियलाइज क्यापिटल गेन भनियो, तर नबेच्दा पनि नाफा त भइराखेको हुन्छ नि त भने त्यसलाई चाहिँ अनरियलाइज क्यापिटल गेन। अब यो अनरियलाइज क्यापिटल गेन कसरी निकाल्ने थाहा छ, यहाँ हेर्नु त, अनरियलाइज क्यापिटल गेन कसरी निकाल्ने भने कति सजिलो कुरा छ। वर्षको सुरुमा जम्मा हामीहरुको 10000 रुपैयाँ लगानी थियो,
कति लगानी थियो 10,000 रुपैयाँ लगानी थियो। यहाँ सुन्नु है, वर्षको सुरुमा अथवा यसलाई यसरी गर्दा भयो। यहाँ हेर्नु है, पहिले म बुझाउँछु। वर्षको सुरुमा हामीहरुसित 10,000 बराबरको लगानी थियो। कति बराबरको? 10,000 बराबरको लगानी थियो। भरे हामीले यो 2,000 लाई झिकेर बेच्यौं। 2,000 लाई झिकेर बेच्दा त्यो 4,000 मा बेच्यौं, तर झिक्न त हामीले 2,000 को मात्रै झिकेको हो नि त। सुरुमा 10,000 लगानी थियो, भरे 2,000 को लगानीलाई हामीले झिकेर बेच्यौं, त्यो घट्यो। फेरि यहाँनेरि इन्भेस्ट गर्यौं 7,000, त्यो थप्यो भने जम्मा हामीहरुको कति? 10 मा 2 घटे हामीहरुको 8,000 हुन्छ। 8 7 ले 15,000 बराबरको लगानी भयो। जम्मा कति बराबरको लगानी भयो? 15,000 बराबरको लगानी भयो। कसरी अरे? सुरुमा 10,000 लगानी गरेको थियो, भरे हामीले यो 10,000 मध्येको 2,000 झिक्यौं, बेच्पछि 4,000 मा बेच्यौं, तर झिक्न त 2,000 झिकेको हो नि त। 2,000 ले घट्यो, अनि फेरि प्लस, अनि यहाँ हेर्ने त कति बराबरको छ यहाँनेरि? 7,000 बराबरको हामीहरूले के गर्यौं? 7,000 बराबरको फेरि हामीले इन्भेस्ट गर्यौं भने हामीहरुको जम्मा लगानी कति रहेछ? 15,000 भ्यालु बराबरको लगानी भएको रहेछ टोटल। अब यति बेरसम्म आइपुग्दा त्यो बेचेकोलाई घटाउँदा जम्मा 15,000 भ्यालु बराबरको लगानी भएको रहेछ। तर वर्षको अन्तिममा गएर हेर्दा त्यो भ्यालु त 20,000 पुगिराखेको छ। बाबा कस्तो अचम्म! जम्मा लगानी त अब 15,000 को मात्रै छ, त्यो बेचेकोलाई घटाइसक्दाखेरि हैन, झिकिसकेकोलाई घटाइसक्दा हामीहरुको अब वास्तविक लगानी त 15,000 छ। तर यो अब 15,000 मा नि, यो 15,000 मा हामीहरुले यहाँ हेर्ने त 15,000 को लाई हामीहरुको भ्यालु अन्तिममा पुग्दा यति पुगेछ। अन्तिमको भ्यालु यति भयो। 15,000 थियो वास्तविक लगानी, तर भ्यालु 20,000 को भयो भने 20,000 को भ्यालु भयो भने त 5,000 रुपैयाँ त धेरै भएछ नि त भ्यालु। हामीहरुले बेचेको छैन, तर हामीहरुको भ्यालु त बढेको छ नि त 5,000 ले। भने हो यसरी नबेचेर पनि हामीहरुको लगानीको भ्यालु बढिराखेको छ भने जति भ्यालु बराबरले बढिराखेको छ त्यसलाई अनरियलाइज क्यापिटल गेन भनेर भनिन्छ भनेर हामीहरुले त्यसरी बुझ्नु पर्ने हुन्छ ल। त्यसलाई अनरियलाइज, जुन त्यो नबेची राखेको जुन त्यो भ्यालु हुन्छ नि, त्यो नबेची राखेको भ्यालु हामीहरुको यता गर्दा 15,000 पुगेको थियो। कति सिम्पल छ। सुरुमा 10,000 लगानी गरेको थियो, 10,000 मध्ये 2,000 लाई झिकेर बेच्यौं, घट्यो, अनि फेरि 7,000 रुपैयाँ लगानी थप्यौं, गर्दाखेरि 15,000 रहेछ लगानी। अब हाम्रो बाँकी लगानी कति रहेछ? 15,000 रहेछ। तर यो लगानीको भ्यालु बढेर कति पुग्यो? 20,000 रहेछ अन्तिममा। भने 15,000 बराबरको लगानी 20,000 पुग्छ भने 5,000 रुपैयाँ अझै त्यहाँ नाफा भएको रहेछ, तर बेचेको छैन। बेच्दाखेरि रियलाइज क्यापिटल गेन हुन्छ। नबेचिकन पनि भ्यालु बढिराखेको छ, अनि जति भ्यालु बढिराखेको छ त्यसलाई अनरियलाइज क्यापिटल गेन भनेर भनिन्छ भनेर हामीहरुले यसरी बुझ्नु पर्ने हुन्छ। अब यो भनेको त रिटर्न आयो हैन, हामीहरुको पोर्टफोलियोले कस्तो किसिमको रिटर्न देखाइराखेको छ त? धेरै रिटर्न देखाएको छ कि अलिकति कम्ती किसिमको रिटर्न देखाइराखेको छ कि? रिटर्न पनि एउटा परफर्मेन्स मेजर गर्ने एउटा टुल्स भयो क्या। धेरै रिटर्न छ भने त्यसले राम्रो परफर्मेन्स गरेको छ, थोरै रिटर्न छ भने त्यसले त्यति राम्रो परफर्मेन्स गरेको छैन। त्यही अनुसारले अब त्यो लगानीकर्ताले आफूले व्यवस्थापन गर्ने कुरा हो। त्यही अनुसारले लगानीकर्ताले के गर्दै जान्छ? व्यवस्थापन गर्दै जान्छ। अब हामीहरुले अघि भनेका थियौं नि, हामीहरुले रिटर्नलाई हेरेर हैन, रिटर्नलाई हेरेर पनि पोर्टफोलियोको परफर्मेन्स चेक गर्न सक्छौं। यो त भयो हामीले रिटर्नलाई हेर्यौं। अब रिस्कलाई हेरेर पनि परफर्मेन्स चेक गर्न सकिन्छ। रिस्क भनेको तीनवटा कम्पोनेन्ट, एउटा स्ट्यान्डर्ड डेभिएसन टोटल रिस्क मेजर गर्छ, अर्को कोफिसिएन्ट अफ भेरिएसन सीबी त्यसले रिस्क पर युनिट को मेजर गर्छ। हामीले त्यो निकाली राख्नु पर्दैन यो च्याप्टरमा। अर्को बेटा कोफिसिएन्टले सिस्टमेटिक रिस्क को मेजर गर्छ, त्यो पनि हामीले निकाल्नु पर्दैन। अब अर्को छ तीनजना अमेरिकन इकोनोमिक्स भन्छ क्या, इकोनोमिक्स। तीनजना अमेरिकन इकोनोमिक्सहरु विलियम एफ शार्पे अनि ज्याक एल ट्रेनर र माइकल सी जेन्सन भन्ने तीनजना अमेरिकन इकोनोमिक्सहरुले चाहिँ छुट्टा छुट्टै पोर्टफोलियोको त्यो परफर्मेन्स चेक गर्नको लागि छुट्टा छुट्टै थ्योरीजहरु डेभलप गरेका छन्। हो त्यो उनीहरुले डेभलप गरेको थ्योरीजको आधारमा पनि हामीहरुले सिद्धान्तको आधारमा पनि पोर्टफोलियोको परफर्मेन्स चेक गर्न सक्छौं। र सुरुमा त हामीहरु जाउँ अब विलियम एफ शार्पे भन्छन् क्या। विलियम एफ शार्पेले दिएको परफर्मेन्स अब चेक गर्छौं ल। यहाँ हेर्ने त विलियम एफ शार्पे भन्छन्। विलियम एफ शार्पेले पोर्टफोलियोको परफर्मेन्स चेक गर्नको लागि
पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नको लागि छुट्टै आफ्नो सिद्धान्त प्रतिपादन गरेका छन्। यिनले चाहिँ त्यो योगदान पुर्याए बापत नि यस्तो पर्फर्मेन्सहरू के त्यो उनले सिद्धान्तहरू डेभलप गरे बापत उनलाई चाहिँ नोबेल पुरस्कारबाट पनि सम्मान गरिएको थियो। त्यो छोड्दिउँ, अब नोबेल पुरस्कार दिएको थियो कि थिएन भनेर हामीहरूलाई आउने होइन। विलियम एफ शार्पेले के भन्छन् भने शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भन्छ क्या। अब है शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स। शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भनेको एसपी भन्छ ल। विलियम एफ शार्पे भन्छ शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्सलाई एसपी ले डिनोट गरिन्छ। शार्पेले के भन्छन् त भनेदेखि अब शार्पेले दिएको प्रतिपादन यो सिद्धान्त अनुसार नि हामीले पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नको लागि आरपी माइनस आरएफ का मुनि स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भन्ने यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। सजिलो छ यहाँ हेर्ने ल। फर्मुलाहरू सबै एउटै खालका छन् कि एउटा फर्मुला जानिसकेपछि सबै फर्मुला हामीले आफै बनाउन सक्छौं। शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स कुनै पनि लगानीकर्ताले जुन आफूले बनाएको पोर्टफोलियो छ त्यसले कस्तो पर्फर्मेन्स गरिराखेको छ भनेर चेक गर्नको लागि यसरी चेक गर्नुपर्छ भनेर शार्पेले छुट्टै सिद्धान्त प्रतिपादन गरेका छन् क्या। जसमा आरपी माइनस आरएफ, यो आरपी माइनस आरएफ भनेको रिस्क प्रिमियम हो त्यो टोटल रिस्क प्रिमियमलाई टोटल स्ट्यान्डर्ड डेभिएसनले भाग गर्दा हैन रिस्क प्रिमियम अन द बेसिस अफ पर युनिट अफ टोटल रिस्क भन्ने आउँछ क्या। त्यो टोटल रिस्कमा चाहिँ रिस्क प्रिमियम चाहिँ कति भइराखेको छ, रिस्क प्रिमियम धेरै हुनु भनेको धेरै प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना हो क्या कुनै पनि लगानीकर्ताले। त्यही भएर यो रिस्क प्रिमियम चाहिँ धेरै आएको, रिस्क प्रिमियम अन द बेसिस अफ टोटल रिस्क निकाल्दाखेरि नि यो जति धेरै आउँछ त्यसलाई जेनेरली त्यति नै धेरै राम्रो मानिन्छ ल। साधारणतया त्यो राम्रो मानिन्छ। हेर्ने त शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स एसपी निकाल्नका लागि आरपी माइनस आरएफ भनेको रिस्क प्रिमियम हो। त्यो रिस्क प्रिमियमलाई टोटल रिस्कले भाग गर्दाखेरि 1 युनिट बराबर 1 युनिट टोटल रिस्कमा कति रिस्क प्रिमियम छ भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्छौं क्या। 1 युनिट टोटल रिस्कमा कति रिस्क प्रिमियम छ भन्ने कुरा हामीहरू मेजर गर्न सक्छौं र जति धेरै रिस्क प्रिमियम आयो 1 युनिट टोटल रिस्कमा त्यति नै ज्यादा के मानिन्छ, राम्रो मानिन्छ क्या। त्यही भएर हामीलाई यहाँनेरि विभिन्न व्यक्तिहरू दिएको हुन्छ क्या। हामीले रामको, श्यामको हैन त्यसैगरी हरिको यसरी निकाल्नु पर्ने हुन्छ। राम, श्याम, हरि, गोपाल, गोविन्द, कृष्ण हो यिनीहरुको निकाल्नु पर्ने हुन्छ। जस्तै यो रामको शार्पे मेजर अफ पोर्टफोलियो हामीहरुको 1.2 आयो अरे, श्यामको शार्पे मेजर अफ पोर्टफोलियो 1.3 आयो अरे, हरिको 0.9 आयो अरे भने जसको शार्पे मेजर अफ पोर्टफोलियो धेरै आएको छ त्यसमा रिस्क प्रिमियम धेरै छ। रिस्क प्रिमियम धेरै आउनुलाई राम्रो मानिन्छ ल। रिस्क प्रिमियम अन द बेसिस अफ टोटल रिस्क भन्छ क्या। त्यो टोटल रिस्कको आधारमा रिस्क प्रिमियम चाहिँ कसमा धेरै छ त्यसलाई ज्यादा राम्रो मानिन्छ, त्यसको पर्फर्मेन्सलाई चाहिँ बेटर मानिन्छ। त्यही भएर हामीले यसरी हेर्दाखेरि यहाँ हेर्ने त रामको 1.2, श्यामको 1.3, हरिको 0.9 आयो शार्पे मेजर अफ पोर्टफोलियो भने सबैभन्दा धेरै चाहिँ श्यामको आएको कारणले गर्दा श्यामको पोर्टफोलियोले चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छ अन द बेसिस अफ टोटल रिस्क भन्नु पर्यो ल। रिस्क प्रिमियम पर युनिट अफ टोटल रिस्क भन्छ क्या। भन्न चाहिँ अलिकति त्यो ल्याङ्ग्वेजहरू चाहिँ कस्तो कस्तो खालको जस्तो लाग्छ तर त्यो केही नबुझ्दा हुन्छ। आरपी माइनस आरएफ भनेको रिस्क प्रिमियम हो। रिस्क प्रिमियमलाई टोटल रिस्क, स्ट्यान्डर्ड डेभिएसन भनेको त टोटल रिस्क हो नि त। त्यो रिस्क प्रिमियमलाई टोटल रिस्कले भाग गर्दाखेरि 1 युनिट अफ टोटल रिस्क बराबर कति रिस्क प्रिमियम छ भन्ने कुरा आउँछ। 1 युनिट अफ टोटल रिस्क बराबर कति रिस्क प्रिमियम छ भन्ने कुरा आउँछ। जति धेरै रिस्क प्रिमियम भयो त्यसको पर्फर्मेन्सलाई चाहिँ बेटर मानिन्छ, उति नै धेरै बेटर मानिन्छ ल। त्यही भएर अब यहाँनेरि गर्दाखेरि शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्नु भन्छ, रामको निकाल्नु भन्छ, श्यामको निकाल्नु भन्छ, हरिको निकाल्नु भन्छ। निकाल्दै जाँदाखेरि जसको धेरै आयो त्यसको पोर्टफोलियोको पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ। अब कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने रामकै मात्रै निकाल्नु। अब यसरी धेरैजना व्यक्तिको निकाल्नु भनौँ भने त जसको धेरै आयो शार्पे मेजर अफ पोर्टफोलियो त्यसकै राम्रो हुँदो रहेछ पर्फर्मेन्स। तर कहिलेकाहीँ चाहिँ एउटै मात्रै व्यक्तिको निकाल्नु भन्छ। त्यो एउटै मात्रै व्यक्तिको निकाल्नु भनौँ भने त्यो शार्पे मेजर अफ पोर्टफोलियो र शार्पे मेजर अफ मार्केट भनेर हामीले गर्नुपर्ने हुन्छ ल। त्यही भएर लेख्छौँ शार्पे मेजर अफ MEASURE मेजर अफ मार्केट भन्छ ल। मार्केट
पर्फर्मेन्स भनेर भन्दाखेरि पनि भइहाल्यो, पर्फर्मेन्स भन्छ ल। शार्पे मेजर अफ मार्केट पर्फर्मेन्स, अघि शार्पे मेजर अफ पोर्टफोलियो भनेर लेखेका थियौँ हामीले, एसपी लेखेका थियौँ। अब शार्पे मेजर अफ के लेख्यौँ, मार्केट भनेर लेख्दैछौँ ल। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भयो। अब शार्पे मेजर अफ मार्केट कति सजिलो छ क्या, यो यहाँ हेर्ने। अघि शार्पे मेजर अफ पोर्टफोलियो निकाल्दा आरपी माइनस आरएफ का पनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो थियो। शार्पे मेजर अफ मार्केट अघि पोर्टफोलियोको निकाल्दा पो आरपी माइनस आरएफ का पनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भयो त। अब शार्पे मेजर अफ मार्केट निकाल्दाखेरि के हुन्छ भने आरएम माइनस आरएफ का मुनि स्ट्यान्डर्ड डेभिएसन मार्केट, पोर्टफोलियो को निकाल्दा आरपी माइनस आरएफ का मुनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भयो। मार्केट को निकाल्दा आरपी को ठाउँमा आरएम माइनस आरएफ का मुनि स्ट्यान्डर्ड डेभिएसन मार्केट भयो क्या। अब यसरी यहाँ पनि त्यही हो। अब यो शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स हामीहरुको 1.2 छ, शार्पे मेजर अफ मार्केट पर्फर्मेन्स 1.1 छ। भन्नुको मतलब अब मार्केटमा भन्दा त यो पोर्टफोलियोको ज्यादा रहेछ नि त, भने हो यो पोर्टफोलियोले चाहिँ मार्केटमा आउट पर्फर्म गर्छ, मार्केटको भन्दा राम्रो पर्फर्मेन्स गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि लगानीकर्ताले जुन त्यो पोर्टफोलियो बनाएको छ हो त्यो लगानीकर्ताको पोर्टफोलियोले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ बजारमा अन्यको तुलना भन्दा भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। यति बुझ्नु पर्यो कि शार्पे मेजर अफ पोर्टफोलियो चाहिँ हायर आएको, त्यो धेरै आयो भने त्यसले बेटर पर्फर्मेन्स गरिरहेको छ, राम्रो पर्फर्मेन्स गरिरहेको छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। मात्र के बुझ्नु पर्यो, आरपी माइनस आरएफ भनेको रिस्क प्रिमियम हो। त्यो रिस्क प्रिमियमलाई टोटल रिस्कले भाग गर्दाखेरि 1 युनिट रिस्क बराबरको रिस्क प्रिमियम आउँछ क्या। 1 युनिट टोटल रिस्क बराबरको रिस्क प्रिमियम चाहिँ जसमा धेरै छ त्यो राम्रो हुन्छ ल। अब धेरै जना व्यक्तिको तुलना गर्नु पर्यो भने त त्यो माथिको एउटै मात्रै गर्दा भइहाल्यो। कुनै रामको पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नु भन्नु भने रामको पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नु भन्नु भने त्यो रामको पोर्टफोलियोको पहिले निकाल्छौं हामीहरु शार्पे मेजर, त्यो 1.2 आयो अरे, अनि त्यहाँ मार्केटको निकाल्छौं 1.3 आयो अरे। माने अब यो पोर्टफोलियोको भन्दा मार्केटमा धेरै आयो भने अब मार्केटले चाहिँ राम्रो पर्फर्मेन्स गरेको रहेछ क्या, मार्केटमा चाहिँ राम्रो पर्फर्म रहेछ, यो पोर्टफोलियोको चाहिँ लोअर पर्फर्म रहेछ मार्केटको तुलनामा भनेर गर्नु पर्यो। सानो आयो भने पोर्टफोलियोको शार्पे मेजर यदि सानो आयो भने त्यसलाई राम्रो मानिदैन ल, धेरै आयो भने चाहिँ त्यसले बेटर पर्फर्म गरेको हो भन्ने मानिन्छ। यो भयो। अब तीनजना अमेरिकन इकोनोमिक्सको बारेमा हामीहरु कुरा गर्दै थियौं। एउटा शार्पे मेजर अफ शार्पे मेजर भयो हैन, विलियम एफ शार्पेले दिएको जुन सिद्धान्त छ त्यसलाई टेकेर हामीले अहिले डिसिजन दिन सिक्यौं। केही छैन, शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भन्नु भने आरपी माइनस आरएफ का पनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो, शार्पे मेजर अफ मार्केट भन्नु भने त्यही आरपी का ठाउँमा आरएम स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन मार्केट हुँदो रहेछ। अब त्यसैगरी ज्याक एल ट्रेनर भन्छ है, ज्याक एल ट्रेनर। अब यो ज्याक एल ट्रेनरले पनि पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्ने सम्बन्धमा आफ्नो छुट्टै थ्योरीज डेभलप गरेका छन् क्या। अब कसरी गर्न सकिन्छ भनेदेखि ज्याक एल ट्रेनर भनेको ट्रेनर मेजर अफ पोर्टफोलियो, अघि शार्पे मेजर अफ पोर्टफोलियो र शार्पे मेजर अफ मार्केट हामीले निकालेका थियौं। अब आउँछ ट्रेनर मेजर अफ पोर्टफोलियो भन्छ क्या, TREYNOR ट्रेनर, MEASURE मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स, पोर्टफोलियो पर्फर्मेन्स भन्छ। ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भनेको TP भन्छ। अब यहाँ हेर्ने त ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्न के गरिन्छ भनेदेखि ध्यान दिने है, अघि हामीले शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्न आरपी माइनस आरएफ गरेका थियौं नि। ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्नका लागि पनि ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्नका लागि पनि आरपी माइनस आरएफ गरिन्छ। हेर्ने त कति सजिलो छ। शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्न आरपी माइनस आरएफ गरेका थियौं, ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्नका लागि पनि आरपी माइनस हामीहरुले आरएफ गर्नुपर्ने हुन्छ ल। आरपी माइनस आरएफ डिवाइडेड बाइ अघि चाहिँ स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो थियो, अब चाहिँ हामीहरुले बेटा पोर्टफोलियो भनेर गर्नुपर्ने हुन्छ। लु त बरु बीपी भनेर गर्नु पर्यो। अघि चाहिँ स्ट्यान्डर्ड डेभिएसनको आधारमा निकालियो, अहिले चाहिँ बेटाको आधारमा हामीले निकाल्नु पर्ने हुन्छ ल। यसलाई भन्छ ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स। शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्समा आरपी माइनस आरएफ का पनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो थियो,
ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्समा आरपी माइनस आरएफ का पनि बेटा पोर्टफोलियो हुँदो रहेछ ल। कुरो भनेको एउटै हो, आरपी माइनस आरएफ। अब जसको धेरै आयो नि, जस्तै राम श्याम हरिहरुको यसरी निकाल्दैछौं भने जसको धेरै आउँछ ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स, त्यसलाई नि धेरै के मानिन्छ, राम्रो मानिन्छ, त्यसको पर्फर्मेन्स चाहिँ बेटर मानिन्छ क्या। अघि चाहिँ हामीले टोटल रिस्कको आधारमा निकालेका थियौं, अहिले चाहिँ यो सिस्टमेटिक रिस्कको आधारमा निकाल्यौं क्या। बेटा कोएफिसिएन्ट भनेको के हो, सिस्टमेटिक रिस्कको आधारमा हामीले पर्फर्मेन्स चेक गरेको हो। अब त्यसैगरी ट्रेनर TREYNOR ट्रेनर मेजर अफ मार्केट भन्छ ल, मार्केट पर्फर्मेन्स भन्छ, PRFORMANC पर्फर्मेन्स। ट्रेनर मेजर अफ मार्केट पर्फर्मेन्स भनेको TM भन्छ क्या। अब मार्केटको निकाल्दा के हुन्छ, अघि शार्पे मेजर अफ मार्केट पर्फर्मेन्स निकाल्नका लागि मार्केटको निकाल्न RM हुन्छ क्या। अघि यहाँ माथि RM भयो नि, त्यस्तै RM माइनस RF डिभाइडेड बाइ के हुन्छ, बेटा मार्केट हुन्छ। मार्केटको बेटा जहिले पनि 1 हुन्छ, त्यो हामीलाई थाहा छँदैछ हैन। अब यसरी गर्दै जाँदाखेरि ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स, अब यो मार्केटको भन्दा पोर्टफोलियोको यदि धेरै आयो भने, ट्रेनर मेजर धेरै आयो भने त्यसलाई के मानिन्छ, बेटर परफर्म गरेको, त्यो पोर्टफोलियोले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ भन्ने मानिन्छ। अब 2-3 वटा व्यक्तिको चेक गर्नु, कसको पोर्टफोलियोले राम्रो परफर्म गरिराखेको छ भनेर चेक गर्नु भन्नु भने त त्यो राम श्याम हरिहरुको हामीहरु ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्छौं, जसको धेरै आयो त्यो राम्रो भन्छौं। कुनै एउटै मात्रै व्यक्तिको पोर्टफोलियोले चाहिँ कस्तो पर्फर्मेन्स गरिराखेको छ भनेर चेक गर्नु भनेर आयो भने, एउटै मात्रै व्यक्तिको पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नु भनेको अवस्थामा चाहिँ हो त्यो ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स निकाल्छौं अनि ट्रेनर मेजर अफ मार्केट पर्फर्मेन्स निकाल्छौं। यदि पोर्टफोलियोले धेरै आएको छ, यो ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स धेरै आएको छ भने त्यो के हुन्छ, राम्रो पर्फर्मेन्स गरेको भन्ने हुन्छ ल। यो माथिको चाहिँ टोटल रिस्कको आधारमा निकाल्यौं, यो भनेको चाहिँ हामीले सिस्टमेटिक रिस्कको आधारमा निकालेको हो ल। अर्को भन्छ माइकल सी जेन्सन भन्छ ल, माइकल सी जेन्सन। अब माइकल सी जेन्सनले के भन्छन् भने, अब यो माइकल सी जेन्सनले नि माइकल मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भनेको त्यसलाई चाहिँ एपी ले डिनोट गरिन्छ ल। माइकल मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भनेको MICHAEL माइकल मेजर माइकल सी जेन्सन भनेको जेन्सन मेजर भन्छ ल। जेन्सन मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स PRFORMANC पर्फर्मेन्स, यसलाई चाहिँ एपी ले डिनोट गरिन्छ ल। माइकल मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भनेर एपी निकाल्नु पर्ने हुन्छ। यो एपी निकाल्नका लागि हामीलाई क्यापिटल एसिड्स प्राइसिङ मोडेल थाहा छ नि, हो त्यो क्यापिटल एसिड्स प्राइसिङ मोडेल अन्तर्गत हामीले गर्नुपर्ने हुन्छ। हो यो एपी निकाल्नको लागि के हुन्छ भने आरपी माइनस हामीलाई के थाहा छ भने आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा पोर्टफोलियो, यो त थाहा छ नि फर्मुला, आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा पोर्टफोलियो क्यापिटल एसिड्स प्राइसिङ मोडेलबाट आएको हो। यो आरपी भनेको रिक्वायर्ड रेट अफ रिटर्न अन पोर्टफोलियो भन्छ ल। आरपी भनेको रिटर्न अन पोर्टफोलियो, आरपी भनेको रिटर्न अन पोर्टफोलियो भन्छ। आरपी भनेको के भन्छ अरे, रिटर्न अन पोर्टफोलियो भन्छ। अब यो जेन्सन जुन छ नि, जेन्सन मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स यदि पोजिटिभ आयो भने त्यो राम्रो मानिन्छ, नेगेटिभ आयो भने त्यसलाई राम्रो मानिदैन। पोजिटिभ आयो भने त्यसले एक्सेस रिटर्न दिइराखेको छ भन्ने हुन्छ क्या। जस्तै हामीहरुको यो जेन्सन मेजर गर्दा पोर्टफोलियोको रिटर्न 10% छ, यो पोर्टफोलियोको रिटर्न 10% छ, यो भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। हामीलाई चाहिएको 8% छ भने 10 मा 8 घटाउँदाखेरि कति हुन्छ, 2% चाहिँ एक्सेस रिटर्न भन्ने हुन्छ क्या। यो भनेको पोर्टफोलियोले कति रिटर्न दियो भन्ने हुन्छ, पोर्टफोलियोले 10% रिटर्न दिएको रहेछ, तर यतापट्टि यो रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई चाहिएको 8% रहेछ भने 10 मा 8 घटाउँदा कति हुन्छ, 2% चाहिँ के रहेछ, एक्सेस रिटर्न भएको रहेछ अथवा रिटर्न उब्रिएको रहेछ भनेर हामीहरुले यसरी भन्नुपर्ने हुन्छ ल। यो भनेको चाहिँ यो चाहिँ चाहिएको, यो रिक्वायर्ड रेट अफ रिटर्न हो। आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा पोर्टफोलियो यो रिक्वायर्ड रेट अफ रिटर्न हो।
यतापट्टि चाहिँ पोर्टफोलियोको रिटर्न 10%, 10% हामीलाई फाइदा भयो, तर हामीलाई चाहिएको 8% मात्रै हो भने 8 चाहिएकोमा 10 फाइदा भयो भने 2% धेरै फाइदा भएको रहेछ चाहिएको भन्दा। हो त्यो धेरै हुनु त राम्रो हो नि त, त्यही भएर यो पोजिटिभ आयो भने त्यो राम्रो मानिन्छ। कहिलेकाहीँ पोर्टफोलियोले 10% दिन्छ, हामीलाई चाहिएको पनि 10% छ भने अब जति चाहिएको त्यति छ ठ्याक्कै, भने 0 आयो भने चाहिँ के हुन्छ भने हामीलाई जति रिटर्न चाहिएको हो ठ्याक्कै त्यति नै रिटर्न भएको रहेछ भनेर हामीले त्यसको पर्फर्मेन्स चेक गर्नुपर्ने हुन्छ ल। जेन्सन मेजरबाट गर्दाखेरि हामीले यो पोर्टफोलियोबाट हामीले जुन पोर्टफोलियो बनाएका छौँ, हामीले बनाएको पोर्टफोलियोबाट 10% रिटर्न भयो र रिक्वायर रेट अफ रिटर्न भनेको हामीलाई चाहिएको पनि 10 भयो भने जति चाहिएको छ त्यति भयो भनेदेखि यो 0 आयो भनेदेखि चाहिँ हामीलाई जति चाहिएको थियो ठ्याक्कै त्यति नै त्यो पोर्टफोलियोले रिटर्न दिइराखेको छ भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि हामीलाई चाहिएको भनेको यो पोर्टफोलियोबाट 10 आउँछ, तर हामीलाई चाहिएको 12 छ भनेदेखि -2% क्या, यसरी नेगेटिभ आउँछ। कहिलेकाहीँ चाहिँ नेगेटिभ आयो भने हामीलाई चाहिएको भन्दा 2%ले कम्ती छ भन्ने हुन्छ। यो चाहिँ जेन्सन मेजर अफ के हुन्छ, जेन्सन मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स भन्ने हुन्छ। अर्को जेन्सन मेजर अफ मार्केट भन्छ ल हामीहरूलाई, जेन्सन मेजर अफ मार्केट भन्छ ल, जेन्सन मेजर अफ मार्केट पर्फर्मेन्स भन्छ ल, पर्फर्मेन्स भन्छ। अब मार्केटले चाहिँ कस्तो पर्फर्मेन्स गरिराखेको छ भनेर चेक गर्नुपर्छ। यो निकाल्नका लागि मार्केटको निकाल्न आरपी को ठाउँमा आरएम हुन्छ, माइनस आरएफ प्लस आरएम माइनस आरएफ इन्टु यो बेटा पोर्टफोलियोको ठाउँमा बेटा मार्केट भन्ने हुन्छ। मार्केटको बेटा जहिले पनि 1 हुन्छ ल। यसरी जेन्सन मेजर अफ मार्केट पोर्टफोलियो हामीहरू निकाल्छौँ। मार्केटमा जहिले पनि जेन्सनको 0 हुन्छ, मार्केटमा जहिले पनि कति हुन्छ 0 हुन्छ। त्यो निकाल्नु ननिकाल्नु एउटै हो, कहिलेकाहीँ निकाल्नु भनेर क्वेसनले भनिराखेको हुन्छ, निकाल्नु भन्नु भने त हामीहरूले अलरेडी निकाल्नै पर्ने हुन्छ। र यसरी 3 जना अमेरिकन अर्थशास्त्रीहरू, अमेरिकन इकोनोमिक्सहरूले यो पोर्टफोलियोको पर्फर्मेन्स चेक गर्नका लागि छुट्टा छुट्टै सिद्धान्त प्रतिपादन गरेका छन्। केही छैन, शार्पे मेजर अफ पोर्टफोलियो पर्फर्मेन्समा आरपी माइनस आरएफ का मुनि यो टोटल रिस्कको आधारमा हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको आधारमा। शार्पे मेजर अफ मार्केट भन्नु भने त्यही आरपी को ठाउँमा आरएम माइनस आरएफ का मुनि स्ट्यान्डर्ड डेभिएसन मार्केट हुन्छ। मार्केट आयो भने मार्केट लेख्नुपर्छ। यो चाहिँ टोटल रिस्कको आधारमा कति रिस्क प्रिमियम छ, जति धेरै रिस्क प्रिमियम भयो त्यति राम्रो हुन्छ। ट्रेनर मेजर अफ पोर्टफोलियो पर्फर्मेन्स टिपी निकाल्नका लागि त्यही आरपी माइनस आरएफ का मुनि अघि टोटल रिस्कको आधारमा थियो, अब सिस्टमेटिक रिस्कको आधारमा। ट्रेनर मेजर अफ मार्केट पर्फर्मेन्स निकाल्नका लागि आरएम माइनस आरएफ अघि स्ट्यान्डर्ड डेभिएसन मार्केट थियो, अहिले बेटा मार्केट हुँदो रहेछ। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ ल। यो विलियम एफ शार्पे भयो, ज्याक एल ट्रेनर भयो। यो टोटल रिस्कको आधारमा कति रिस्क प्रिमियम छ, जति धेरै रिस्क प्रिमियम आयो त्यति राम्रो मानिन्छ। सिस्टमेटिक रिस्कको आधारमा कति रिस्क प्रिमियम छ, जति धेरै रिस्क प्रिमियम आयो त्यति राम्रो मानिन्छ। र जेन्सेन अल्फाको चाहिँ पोजिटिभ जेन्सेन अल्फा आयो भने त्यो के मानिन्छ, त्यसको पर्फर्मेन्स राम्रो मानिन्छ। नेगेटिभ आयो भने चाहिँ के मानिन्छ, त्यसको पर्फर्मेन्स राम्रो मानिँदैन। पोजिटिभ आयो भने चाहिँ के हुँदो रहेछ, जेन्सनमा जति हामीलाई चाहिएको हो त्यो भन्दा धेरै एक्सेस रिटर्न भइराखेको छ भन्ने हुँदो रहेछ। तर नेगेटिभ आयो भने चाहिँ जति हामीलाई चाहिएको हो त्यो भन्दा हामीलाई, जस्तै -2 आयो भने चाहिँ के हुँदो रहेछ, हामीलाई चाहिएको भन्दा 2 ले कम्ती छ भन्ने हुँदो रहेछ। ठ्याक्कै 0 आयो भने जति चाहिएको छ त्यति हामीले त्यहाँबाट पाइराखेका छौँ रिटर्न भन्ने हुँदो रहेछ भन्दै आजको क्लासमा हामीहरूले यो च्याप्टरसँग जोडिएका फर्मुलाहरूको सम्बन्धमा छलफल गऱ्यौँ। आगामी आउने क्लासमा यो च्याप्टरसँग जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्दै जानेछौँ।